तपाईको स्किल छ भने आफैले बनाउन सक्नुहुन्छ स्किल छैन परेशानी हुन चाहनुहुन्न समय खर्च गर्न चाहनुहुन्न भने कुन साइजको बक्सा बनाउने कसरी कन्ट्रोलर जोड्ने ह्युमिडिटी कसरी पुर्याउने फ्यान कहाँ राख्ने टेम्परेचर कति राख्ने एस्ता खालका कुराहरुको चाहिँ परेशानी हुनु पर्छ आफैले बनाउँदाखेरि तर तपाईले रेडीमेड किन्दाखेरि एस्ता खालका परेशानीहरु लिनु पर्ने अवस्था आउँदैन साथीहरु हामीले कति मार्जिन खाइरहेका छौं र कतिमा तपाईलाई दिइरहेका छौं मैले तपाईलाई खुलस्त पारे हेलो नमस्ते साथीहरु तपाईहरुलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ साथीहरु मैले एक इन्क्युबेटर मेसिन भनेर अटोमेटिक र म्यानुअल सेमी अटोमेटिक मेसिन भनेर यो भिडियो चाहिँ राखिसकेको छु यही च्यानलमा अभिराम एग्रोटेक भनेर पनि सर्च गर्न सक्नुहुनेछ त्यस्तै अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानल भनेर पनि सर्च गर्न सक्नुहुनेछ हाम्रो च्यानललाई आजको यो भिडियोमा चाहिँ मैले तपाईलाई के प्रस्तुत गर्दै छु भन्दाखेरि सामान लगाएर आफै मेसिन बनाउने अर्थात् पार्ट्स किनेर आफै मेसिन बनाउने वा बनाकै मेसिन किन्ने obviously कतिपय साथीहरु इलेक्ट्रिकमा जानकार हुनुहुन्छ होला कतिपयलाई फर्नीचरको राम्रो ज्ञान छ होला फर्नीचरको ज्ञान राम्रो भएको मान्छेले सजिलै कम मूल्यमा मेसिन बनाउन सक्छ त्यस्तै इलेक्ट्रिक नलेज छ भने जुनसुकै बक्समा जुनसुकै भाँडोमा जस्तो सुकै भाँडोमा पनि उत्पादन गर्न सकिन्छ चल्ला उत्पादन गर्न सकिन्छ मैले विभिन्न किसिमका मापदण्डहरु तपाईहरुलाई बताएको छु यदि त्यो मापदण्डहरु पूरा गर्न सकियो भने जो सुकैले जस्तो सुकै ठाउँमा जहिले पनि चल्ला निकाल्न सक्छ त्यसको लागि चाहिँ नभै नहुने भनेको भाले लागेको अण्डा त्यो पनि समय सीमित समय अवधिको हुनुपर्ने आवश्यक हुन्छ लागौं आजको भिडियोतर्फ मैले अटोमेटिक र सेमी अटोमेटिक मेसिन देखाउँदै छु तपाईलाई यो मेसिनहरु वास्तवमा बनाकै किन्दा तपाईलाई फाइदा हुन्छ कि हुँदैन त्यो जान्नु हुनेछ र मलाई मार्जिन कति बच्छ अर्थात अभिराम एग्रोटेकलाई मार्जिन कति हुन्छ भनेर पनि बुझ्नु हुनेछ त्यस्तै तपाईले आफैले बनाउँदा पार्ट्सहरु किनेर आफैले बनाउँदाखेरि तपाईको कति खर्च हुन्छ समय कति लाग्छ तपाईलाई कस्ता खालका परेशानीहरु भोग्नु पर्छ भनेर आजको भिडियोमा जान्नु हुनेछ साथीहरु सबसे पहिले यो म्यानुअल मेसिनको बारेमा कुरा गरौँ यसमा 70 भन्दा बढी अण्डाहरू अट्छ कुखुराको अण्डाहरू यो चाहिँ म्यानुअल मेसिन हो अर्थात् अण्डालाई चाहिँ हामीले हातले पल्टाइदिनुपर्ने हुन्छ साँझ बिहान यदि इन्क्युबेटरको रूपमा प्रयोग गर्यो भने होइन ह्याचरको रूपमा मात्रै प्रयोग गरिन्छ भने यसमा आर्द्रता तापक्रम र भेन्टिलेसन पर्याप्त मात्रामा पुग्छ आर्द्रता भेन्टिलेसन र तापक्रमहरू पुगिसकेपछि ह्याचरको रूपमा प्रयोग गर्दाखेरि चल्ला उत्पादन गर्ने कामको लागि चाहिँ यो अटोमेटिक हुन आउँछ तर यसैलाई इन्क्युबेटरको रूपमा प्रयोग गर्नु पर्यो भने अण्डालाई साँझ बिहान वा दिउँसो करिब करिब दुईचोटि कम्तीमा दुईचोटि पल्टायो भने चाहिँ यो मेसिन इन्क्युबेटरको रूपमा प्रयोग गर्न सकियो होइन यसैलाई ह्याचरको रूपमा प्रयोग गर्न सकिन्छ भनेर मैले अघि नै प्रस्तुत गरिसकेँ अब यत्रो खालको बक्सा बनाउनलाई कति खर्च लाग्छ सामान्यत तपाईँ फर्निचरमा जानुभयो भने फर्निचरवालाले तपाईँलाई पहिलो कुरा त के भन्छ भन्दाखेरि ऊ बिजी छ उसले तपाईँले भनेअनुसारको वा मैले भिडियो देखाएअनुसारको डिजाइन बनाउन नसक्न पनि सक्छ किन भन्दाखेरि उसले पहिलोचोटि यस्तो खालको बनाउनु पर्ने भएको कारणले दोस्रो कुरा ऊ फुर्सद नभएको कारणले तपाईँलाई आलटाल गर्न सक्छ वा महँगो भन्न सक्छ यति खर्च लाग्छ यति समय लाग्छ भनेर भन्न सक्छ तर चिन्जानको छ आफ्नै साथीभाइ छ वा कोही दाजुभाइहरू छ भने तपाईँले यस्तो खालको बक्सा बनाउन लगाउन सक्नुहुन्छ नर्मली यतिको बक्सा बनाउनु पर्यो भने तपाईँले चिन्जान गर्नुभएको छैन भने 3,000 देखि 3,500 रुपियाँ यो बक्सामा खर्च हुन्छ त्यस्तै कन्ट्रोलर मात्रै किन्ने हो भने बजारमा यसको अनलाइन प्राइस अलिकति उच्च छ तर अफलाइन मार्केटमा किन्यो भने कम्पेरिटिभली तपाईँलाई 1,800 रुपियाँ पर्न आउँछ यसरी 3, 2, 5 यो इलेक्ट्रिक सामानहरू गरेर यताउति गरेर यो बक्साहरू गरेर 1,800 2 भन्दाखेरि 200 गर्दाखेरि 2,000 रुपियाँ हुन आयो
5000 सिधै भइहाल्यो त्यसपछि यसमा थर्मोकोलहरु छ नेट जालीहरु छ कलरहरु गर्दा खेरि तपाईलाई अलिकति खर्च हुन्छ 3-5000 भइसक्यो त्यसपछि यसको लागि ह्याचर को लागि यो तपाईले ह्याचर बास्केट वा जाली वाला बनाउनु पर्ने हुन्छ त्यसको लागि तपाई जाली किन्नु पर्यो लिस्टीहरु किन्नु पर्यो त्यस्तै यो एंगल पत्ती छ यहाँ एंगल पत्ती छ ह्याङ गर्नको लागि र यो थर्मोकोल सीट पनि टालिएको छ यसको लागि फेविकोलहरु त्यस्तै यसलाई सीटलाई काट्नु पर्यो मेहनत गर्नु पर्यो र इलेक्ट्रिक अन्य इलेक्ट्रिक फ्यानहरु छ भित्र एडाप्टरहरु पनि छ यसरी गर्दाखेरि यता बक्सा र कन्ट्रोलर गरेर 5000 भएको थियो थर्मोकोल सीट र यताउता गर्दाखेरि तपाईको 1500 रुपैयाँ अझ खर्च हुन सक्छ यो जाली साली राम्रो खालको जाली लिस्टी लगाउनु भयो भने 1500 रुपैयाँ तपाईलाई 5000 र 1500 गर्दाखेरि 6500 खर्च आयो अझ मेहनत गर्नु भयो भने 6500 भयो तर हामीले यो मेसिन बेच्दाखेरि तपाईलाई 8000 रुपैयाँमा हामीले दिन्छौं यतिको यो राम्रो खालको 70 वटा मिनिमम 70 वटा हट्छ यसमा कुखुराको अण्डाहरु त्यही भएर यसलाई 8000 हामीले चाहिँ मार्केट प्राइस राखेका छौ हाम्रो पसलमा चाहिँ तपाईले 8000 मा किन्न सक्नुहुन्छ तपाईलाई डेलिभरी दिदाखेरि गाडी भाडा सहित गर्दाखेरि 8500 पर्न आउँछ त्यस्तै यसमा यो कन्ट्रोलर एकदमै हेभी कन्ट्रोलरहरु प्रयोग गरेको कारणले बिग्रिदैन हतपत बिग्रिदैन र यसरी हामीले 1500 रुपैयाँ एउटा बक्समा नाफा खान्छौं अर्थात पारिश्रमिक चाहिँ 1500 रुपैयाँ मात्र बचाउँछ त्यो भनेको तपाईलाई तपाईको काम गरे बापत एउटा मिस्त्रीलाई दिए अनुसारको मात्रै हुन आयो 1500 रुपैयाँ त्यस्तै यसमा चाहिँ मैले तपाईलाई डिटेल बताइसके कति खर्च हुन्छ र यो मेसिन बनाउँदाखेरि मैले बनाउँदाखेरि मलाई 3 दिन लाग्छ 3 दिनको पैसा 1500 रुपैयाँमा पुग्दैन तपाईलाई थाहा छ एक दिनमा 1000 मात्रै ज्याला उसले लियो भने पनि 3 दिनमा 3000 लिनु पर्ने तर लिएको छैन यसको अर्थ तपाईले बुझिसक्नु भएको छ मार्जिनै नराखिकन पारिश्रमिक दिनको 500 रुपैयाँको दरले तपाईको लागि यो मेसिन तयार भएको छ तर तपाईले आफैले गर्नुभयो भने त्यो भन्दा कममा पनि गर्न सक्नुहुनेछ 3000 3500 हारारी तपाईलाई इलेक्ट्रिक सामानहरु आउँछ यस्ता खालका सामानहरु र तपाईले सजिलै बनाउन सक्नुहुन्छ यदि तपाईलाई प्लाइवुडहरुको जानकार छ भने 3500 मा यतिको मेसिन को लागि सामानहरु आयो ट्रेहरु तपाईले आफैले बनाउन पर्ने हुन्छ तर यो झन्झट गरिराख्नु पर्दाखेरि तपाईले कुन साइजको बक्सा बनाउने कसरी कन्ट्रोलर जोड्ने ह्युमिडिटी कसरी पुर्याउने फ्यान कहाँ राख्ने टेम्परेचर कति राख्ने यस्ता खालका कुराहरुको चाहिँ परेशानी हुनुपर्छ आफैले बनाउँदाखेरि तर तपाईले रेडीमेड किन्दाखेरि यस्ता खालका परेशानीहरु लिनु पर्ने अवस्था आउँदैन किन भन्दाखेरि हामीले झन्डै 4 वर्षको अनुभवले अझै पनि हामी सिकिरहेका छौ कोही पनि पूर्ण हुँदैन सिक्नको लागि त्यही भएर हामी पनि अझै सिकिरहेका छौ र 4 वर्षको अनुभवमा कस्तो खालको मेसिन बनाउँदाखेरि कस्तो रिजल्ट आउँछ भनेर हामीले त्यो कुरा चाहिँ थाहा पाएका छौ र अहिलेको तपाईको घरसम्म पुर्याउनको लागि कम मूल्यमा किसानको न्यून स्तर आम्दानी भएको किसानको समेत घरमा पुर्याउन सकिने खालका मेसिनहरू यसरी तपाईको माझमा प्रस्तुत गर्दै आएका छौ यो त भयो सेमी अटोमेटिक अर्थात म्यानुअल इन्क्युबेटरको बारेमा त्यस्तै अटोमेटिक इन्क्युबेटरको बारेमा पनि कुरा गरौ तपाईलाई त्यसको बारेमा नि कुरा गर्नुपर्ने हुन्छ वास्तवमा आफैले बनाउने कि बनाकै किन्ने भनेर यो भिडियो मैले वास्तवमा प्रस्तुत गर्दै छु तपाईले यो देख्दै हुनुहुन्छ यो मेसिनको बारेमा पनि मैले भिडियो प्रस्तुत गरिसकेको छु यो यसमा 48 क्यापसिटीको चाहिँ अटोमेटिक अण्डा रोल गर्ने खालको सिस्टम भएको मेसिन हो मैले यहाँ कप राखेको छु पानीको लागि आद्रताको लागि त्यस्तै यसमा 3 तलाको छ यसको हिसाब किताब गर्ने हो भने कति खर्च आउँछ तपाईले आफैले बनाउनु पर्यो भने कतिमा बनाउन सक्नुहुन्छ भनेर पनि हिसाब किताब गरौ यसमा बक्साको डिजाइन फरक छ
यसरी बक्साको डिजाइन यसरी बक्साको डिजाइन फरक भइसकेपछि तपाईँले मेहनत पनि धेर गर्नुपर्ने हुन्छ आफैले बनाउँदाखेरि वा हामीलाई पनि समय थप समय लाग्छ तिन तलाको मेसिन छ तिन तलाको डिजाइन गर्दाखेरि आर्द्रता त्यस्तै तापक्रम र भेन्टिलेसन फैलाउनको लागि त्यही अनुसारको डिजाइन गर्नुपर्ने हुन्छ र त्यही भएर समय लाग्छ यसमा पनि सेम छ लिस्टीहरू लगाएको छ एकदमै बलियो बनाएको छ र यो मेसिन हल्का छ बोक्नलाई सजिलो छ बाइकहरू वा मान्छेले सजिलै बोक्न सक्छ यसमा तिन तलाको मैले प्रस्तुत गरिसकेँ र आर्द्रता टेम्परेचरहरूको लागि यताको च्याम्बर राखिएको छ भने अन्डा रोटेट गर्न पल्टाउनको लागि यस्तो खालको ट्रे राखिएको छ दुईवटा ट्रे त्यस्तै एउटा ह्याचर छ ह्याचर बास्केट यतिको मेसिन बनाउनको लागि कन्ट्रोलर सिस्टम 2000 खर्च भइहाल्यो त्यस्तै यसमा टाइमर पनि लगाउनु पर्ने हुन्छ र यस्तो खालको ट्रे बजारमा करिब करिब 2000 रुपियाँमा वा त्योभन्दा महँगोमा पनि अनलाइनमा पाउन सक्ला यसरी 2000 224 26 दुईवटा गर्दाखेरि 4000 यो भइहाल्यो कन्ट्रोलर गर्दाखेरि 6000 भयो र अन्य इलेक्ट्रिक सामानहरू टाइमरहरू यताउता सेट गर्दाखेरि तपाईँको झन्डै झन्डै सबै यो एल्मुनियम पाता यताउति गर्दाखेरि करिब करिब तपाईँलाई यसमा चाहिँ 10000 हाराहारी खर्च आउँछ तपाईँलाई 10000 हाराहारीको खर्च आउँछ र बाँकी 2000 चाहिँ हामीले मेहनत गरेअनुसार काम गरेअनुसारको तपाईँलाई यसमा 2000 रुपियाँ लिने गरेका छौँ सबै सामानहरू जोडेर फिटिङ गरेर तिन दिनसम्म लाग्छ यति खालको मेसिन बनाउनलाई अझ बढी लाग्छ यो म्यानुअल मेसिनमा 2.5 दिन वा 2 दिनसम्म लाग्छ भने यसमा 3 दिन पुरै लाग्छ किन भन्दाखेरि डिजाइन फरक छ र यसरी बनाउँदै गर्दाखेरि 3 दिनको ज्याला पनि ज्यालासहितको जुन बिक्री मूल्यमा तपाईँलाई प्रफिट हामीले चाहिँ काम गरेअनुसारको ज्याला 3 दिनको मात्रै 2000 रुपियाँ राखेका छौँ र यसरी तपाईँलाई यो मेसिन 48 क्यापासिटीको मेसिन 12000 दिन सक्छौँ भने तपाईँलाई आफैले मेहनत गर्नुभयो भने बक्सा तपाईँले बनाउनु पर्ने हुन्छ डिजाइन गर्नुपर्ने हुन्छ त्यस्तै यो ट्रेको लागि तपाईँले टाइमर सेट गर्नुपर्ने हुन्छ त्यस्तै यसलाई फिटिङ गर्नुपर्ने हुन्छ र ह्युमिडिटी आर्द्रताहरू पुर्याउनको लागि तपाईँले आफैले सबै चिज चेक गर्नुपर्ने हुन्छ यसरी परेशानी पहिलो परेशानी त बक्सा भइहाल्यो दोस्रो यो ट्रे सेट गर्नु पऱ्यो तेस्रो टाइमरहरू सेट गर्नु पऱ्यो टेम्परेचरहरू भेरिफिकेसन गर्नु पऱ्यो यसरी तपाईँलाई हप्ता 10 दिन लाग्न सक्छ र तपाईँले यतिको मेसिन बनाउनु भयो भने 3000 रुपियाँ 10000 3000 कटाइदिनु भयो भने 7000 भनेपछि तपाईँले 5-7000 आफ्नो हिसाबले बनाउनु भयो भने यस्तो खालको लिस्टीहरू नकिनिकन काठकै लगाउनु भयो भने 5000 सामानहरू सबै अटोमेटिकको लागि पाउन सक्नुहुनेछ त्यो एक एक गरेर जोडेर तपाईँले चाहे अनलाइन मगाउनुहोस् अफलाइन मगाउनुहोस् वा आफै भिजिट गरेर पनि किन्न सक्नुहुन्छ यस्ता खालका सामानहरू साथीहरू हामीले कति मार्जिन खाइरहेका छौँ र कतिमा तपाईँलाई दिइरहेका छौँ मैले तपाईँलाई प्लस त पारेँ तपाईँको त कतिको बुझ्यो यदि बुझेको छैन भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ तपाईँलाई एउटा अर्को कुरा पनि प्लस त के पारिदिउँ भन्दाखेरि तपाईँले यतिको मेसिन बाहिरबाट मगाउनु भयो भने 25-30 हजार रुपियाँ खर्च हुन्छ चाहे इन्डियाबाट मगाउनुहोस् चाहे साम इन्क्युबेटर मगाउनुहोस् वा ठुल्ठुलो जुनसुकै इन्क्युबेटर मगाउनुहोस् त्यसमा सिपिङ चार्ज लाग्छ मेसिनको चार्ज लाग्छ समय लाग्छ यति कुरा चाहिँ लाग्छ त्यही भएर तपाईँले यो भिडियोमा प्रष्ट भइसक्नु भएको छ तपाईँको स्किल छ भने आफैले बनाउन सक्नुहुन्छ स्किल छैन परेशानी हुन चाहनुहुन्न समय खर्च गर्न चाहनुहुन्न भने यस्ता खालका मेसिनहरू हामीलाई अर्डर दिएर मगाउन सक्नुहुन्छ आजको भिडियोमा तपाईँलाई मैले मेसिन आफै बनाउने कि बनाएकै किन्ने भनेर चाहिँ मैले प्रस्तुत गरिसकेको छु साथीहरू तपाईँलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ हामीले तपाईँहरूको माझमा पोल्ट्रीजन्य इन्क्युबेटरहरू प्रस्तुत गर्ने गर्दछौँ विभिन्न किसिमका कन्ट्रोलरहरू ह्याचरीहरू तथा कृषकले बनाउनु भएका मेसिनहरू त्यस्तै उहाँहरूको फार्महरू पनि कहिलेकाहीँ हामीले यस
च्यानल मा हाल्ने गर्दछौं यदि तपाईलाई कुनै जिज्ञासा छ वा सामानहरु अर्डर गर्नुपर्ने छ तपाईको गाउँ ठाउँमा पाइदैन भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ सम्पर्क गर्दाखेरि डिस्क्रिप्सनमा पनि नम्बर पाउनु हुनेछ र डिस्प्लेमा पनि हामीले टेम्प्लेट राख्छौं त्यो टेम्प्लेटमा पनि नम्बर दिएको हुन्छ तपाईसँग कुनै पनि जिज्ञासा सरसल्लाहहरु छ भने सुझावहरु छ भने पनि हामीलाई दिन सक्नुहुनेछ त्यस्तै मेसिनहरु मर्मत गर्नुपर्ने छ तपाईसँग भएको मेसिनहरु मर्मत गर्नुपर्ने छ भने पनि हामीलाई सम्झन सक्नुहुनेछ आजको भिडियो मैले यति नै प्रस्तुत गर्न चाहन्छु तपाईलाई धेरै धेरै धन्यवाद